व्यक्ति लाश बचाएर उभरेर न्यायालयलाई बन्धक बनाउँछ भनी खुकुरी लिएर पूर्व सुरक्षा कर्मी केही दिन भित्रमा खुकुरी लिएर अदालत घेर्छ भन्ने हाम्रो राष्ट्रियता मासिँदैछ, हाम्रो जरा काटिँदैछ, ती न्यायाधीशहरू किन बोल्दैनन्? जनसरकारको विषयमा ती न्यायाधीशहरू बोल्छन्, बोलेका छन्। ती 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 वकिलहरू, बारका वकिलहरू बोलेका छन्। यिनीहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा, अन्तिममा? यिनीहरूलाई चाहिँ तिमीहरू नाङ्गिसक्यौ, जनताले सबै थाहा पाइसकेका छन्, लाज बचाएर त्यहाँ नउभ्र, व्यक्तिगत स्वार्थमा, व्यक्तिगत हाम्रो चाहिँ आफ्नो भविष्य बनाउने तर्फ लाग्दैन थियो। यहाँ त प्रधान न्यायाधीश हुनको लागि चाहिँ जे पनि गर्ने, प्रधान न्यायाधीश हुनको लागि चाहिँ उहाँलाई राजीनामा गराउनु, अहिले जुन चोलेन्द्र श्रीमानलाई राजीनामा गराउने नियत राखिरहनु भएको छ वरिष्ठ न्यायमूर्तिहरूले, उहाँहरू चाहिँ अब उमेरको हदले बाहिर घर जानुहुन्छ, तर उहाँलाई राजीनामा गर्नु भए छिट्टै प्रधान न्यायाधीश हुन्छ। चोलेन्द्र शङ्कर राणाजीले त उहाँलाई त मन्त्रीहरू चाहिँ भागभन्डा आफ्नो व्यक्तिलाई मागेको कारणले त भागभन्डामा, यहाँ सबै भागभन्डामा लागेको छ, होइन सबै भागभन्डामा, यहाँ राजनीतिक दलका झोलेहरूले अदालतमा नियुक्ति गर्नु नै सर्वथा गलत हो। अहिले न्यायालय यस्तो अवस्थामा आउनु, हामीले चित्त दुखाइ भएको त्यसको चाहिँ हामीले विरोध पनि गर्यौँ। त्यस्तो कामहरू नहोस्, यो यदि चाहिँ अदालतमा पनि त्यस्तो हुन्छ भने हामी सुरक्षाकर्मी अदालत घेर्न पनि तयार छौँ। यसमा चाहिँ हामी सहेर बस्नु हुँदैन। अर्को प्रचार गरेका छन्, यिनी चाहिँ नराम्रो खराब व्यक्ति हुन् भने यिनलाई कारवाही गर्नुपर्छ, तर राजीनामा दिएर उन्मुक्ति दिने काम चाहिँ गर्नुहुन्न, यो गलत हो। त्यहाँबाट चाहिँ यो फेरि अर्को मान्छे जाने पनि त्यही प्रवृत्तिको हुन्छ, त्यस हुनाले यो काम चाहिँ गलत छ, त्यसो गर्नुहुन्न, मैले राजीनामा दिनु पनि हुँदैन। यदि त्यस्तो गरेका छन् भने हामी अदालतमा गएर हाम्रा चाहिँ पूर्व सुरक्षाकर्मी, हामी अब देशमा कोही पनि बोलेनन् है। यहाँ तपाईँ यो के बुझ्नुहोस् भनेदेखि, रञ्जित रेको किताब जलाउँदाखेरि पनि हामी नै अगाडि बढ्नु पऱ्यो, सुरक्षा निकाय नै अगाडि बढ्नु पऱ्यो, कसैलाई देशको माया छैन। त्यो देश चाहिँ नि चाहिँ तपाईँको चाहिँ भुटान जस्तो बनाउँछु भनेर भन्दाखेरि पनि, भुटान जस्तो बनाउने भनेर तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ यहीँका वरिष्ठ हाम्रा अहिले राज्यमा सहभागी भएका, सरकारमा सहभागी भएका प्रमुख दलका नेताहरू गएर चाहिँ त्यहाँ उद्घाटन गर्ने, त्यस्ता त्यस्ता गर्दाखेरि अलि अरू अरू मिडियाहरूले पनि कोही पनि नबोल्ने, तपाईँको उच्च पदस्थ अधिकारीहरू पनि कोही पनि नबोल्ने, सुरक्षा निकायकाले पनि बालवालाले केही पनि बोलेको देखिएन। त्यसमा पूर्व सुरक्षाकर्मी परिषद नेपालका उपाध्यक्षज्यूसँग अहिले देशमा भइरहेको न्यायालयको विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार। हजुर नमस्कार। हजुर, यो अहिले यहाँहरूले पनि विभिन्न समयमा पत्रकार सम्मेलनहरू गर्दै यो देशको न्यायालयको विषयमा, व्यक्तिगत सङ्गतिका विषयमा बोल्दै आउनुभएको छ। अहिले न्यायालयमा के भएको छ, के बुझ्नुहुन्छ यहाँहरूले? धन्यवाद पत्रकार महोदय। अहिले न्यायालयमा न्याय, हामीले नेपालमा न्याय नै छैन भन्ने कुरो आइसक्यो। न्यायालयमा आफै द्वन्द गरेर, आफै न्यायाधीशहरू वकिलहरू आफै फाइट गरेर आफ्नै माउलाई चाहिँ मार्ने तरिकाले चाहिँ उनीहरू आन्दोलित छन्। त्यस हुनाले अब देशको एउटा न्यायालय मात्र हामीसँग बाँकी छ, उसले चाहिँ हामीलाई न्याय दिन्छ भनेर जनताहरू बसिरहेका थिए, त्यो पनि अहिले चाहिँ मरिसकेको हुनाले हामी चाहिँ यसमा चिन्तित छौँ। देश अब डुब्न लागिसक्यो, न्यायालय नै डुब्यो भनेदेखि न्याय नै कोसँग माग्न जाने? यदि न्यायालय नै छैन भने तपाईँ कोसँग न्याय माग्नुहुन्छ भनेर हामी आन्दोलित भएको कारण चाहिँ त्यो हो। हामी दुखित छौँ, त्यस कारणले हामीले अस्ति विज्ञप्ति पनि निकाल्यौँ, तपाईँहरू द्वन्द नगर्नुहोस्, मिल्नुहोस्, तपाईँहरू हामीलाई न्याय चाहियो, न्याय दिनुपर्छ तपाईँहरूले, जनताले तपाईँहरू आफै आन्दोलित हुनुभयो भने न्याय कसले दिन्छ भन्ने हिसाबले हामीले विज्ञप्ति निकालेका छौँ। यसमा बुझ्नुभयो होला उहाँहरूले पनि, सबै मिडियाहरूले पनि चाहिँ अब विभिन्न आन्दोलनहरू भइरहेको छ होइन। अब चोलेन्द्र शमशेरजीले राजीनामा दिनुभयो भने त्यसले निकास पाउँछ अथवा न्यायालयले निकास पाउँछ? होइन, त्यो त गलत हो। कसैले पनि अब आन्दोलन गरेर प्रधान न्यायाधीशलाई हटाउँछु भन्ने कुरा भयो भने भोलि मन परेको मान्छे कोही आएन भने, उनीहरूको आफ्नो मान्छे, आफ्नो पार्टीको मान्छे भएन भने फेरि आन्दोलन गर्लान् त फेरि निकाल्लान् भन्न ननिकाल्लान् भन्न सकिन्न। त्यस हुनाले त्यो कुरो चाहिँ ठिक होइन। आन्दोलन गरेर न्यायालयको मान्छेलाई निकाल्ने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ ठिक होइन। पहिलो त गल्ती हाम्रा पार्टीहरूले नै गरे, यो देश बिगार्नलाई न्यायालयमा चाहिँ आफ्नो पार्टीका मान्छेहरू प्रवेश गराए, पार्टीका प्रवक्ताहरू राख्ने, पार्टीका आफ्ना कार्यकर्ताहरू चाहिँ भर्ती गर्ने न्यायालय चाहिँ होइन। त्यसमा न्यायालयमा त्यस्ता राख्नाले गर्दा अहिले यस्तो यो विकृतिहरू भयो, यो चाहिँ गलत भयो, यो ठिक छैन, त्यो निकाल्नु हुँदैन। उहाँले गल्ती गर्नुभएको छ भने न्यायोचित हिसाबले संसदबाटै उहाँलाई अविश्वासको प्रस्ताव राखेर त्यहाँबाट पास गरेर उहाँलाई कारवाही गरेर निकाल्नुपर्छ, त्यो न्यायालयबाटै चाहिँ आन्दोलन गरेर निकाल्नु भन्ने कुरो ठिक होइन। त्यो भयो भने फेरि अर्को आउनेले पनि आफ्नो पदको लागि अर्कोले आन्दोलन गर्न सक्छ, यो प्रवृत्ति यो चाहिँ ठिक हुन्न।
मेरो विचारमा यो यसरी निकाल्दाखेरि सबैलाई चाहिँ निकाल्ने अनि भ्रष्टाचार गरेको व्यक्तिहरूलाई खुले आम घुम्न दिने हो भने त्यहाँ कारवाही गर्नुपर्ने होइन र खास गरिकन हाम्रो भनाइ पनि त्यो यदि यिनी भ्रष्टाचारी हुन् भने यिनलाई त राजीनामा दिएर चाहिँ नि कानुनी दायरामा ल्याउनु पर्ने ठाउँमा राजीनामा दिएर चाहिँ एउटा वैधानिक तरिकाले निकालिएको जस्तो हुन्छ. त्यस हुनाले उहाँलाई यदि भ्रष्टाचार गरेका छन् यिनी चाहिँ नराम्रो खराब व्यक्ति हुन् भने यिनलाई कारवाही गर्नुपर्छ. तर राजीनामा दिएर उन्मुक्ति दिने काम चाहिँ गर्नुहुन्न, यो गलत हो. त्यहाँबाट चाहिँ यो फेरि अर्को मान्छे जाने पनि त्यही प्रवृत्तिको हुन्छ. त्यस हुनाले यो काम चाहिँ गलत छ, त्यसो गर्नुहुन्न. उहाँले राजीनामा दिनु पनि हुँदैन. न्यायाधीश र तपाईँको चाहिँ बारका चाहिँ वकिलहरू मिलेर चाहिँ उहाँहरू दुईजनाले चाहिँ नाटक गरेको हो भन्ने कुरा पनि आइरहेको छ. नाटकी ढङ्ग गरेर नेपाली जनतालाई देशलाई चाहिँ एउटा चाहिँ कैदीको प्रावधानमा राखिएको छ भन्ने कुरा आएको छ. तपाईँको धारणा के छ यसमा? त्यो गलत हो. उहाँहरूले गर्नुभएको भएदेखि त्यो त्यस्तो काम गर्नु हुँदैन. यो देश जनता सचेत हुनु पऱ्यो. अब यदि त्यस्तो गरेका छन् भने हामी अदालतमा गएर हाम्रा चाहिँ पूर्व सुरक्षाकर्मी हामी अब देशमा कोही पनि बोलेनन् है. यहाँ तपाईँ यो के बुझ्नुहोस् भनेदेखि रञ्जित रेको किताब जलाउँदाखेरि पनि हामी नै अगाडि बढ्नु पऱ्यो, सुरक्षा निकाय नै अगाडि बढ्नु पऱ्यो. कसैलाई देशको माया छैन. त्यो देश चाहिँ नि चाहिँ तपाईँको चाहिँ भुटान जस्तो बनाउँछु भनेर भन्दाखेरि पनि भुटान जस्तो बनाउने भनेर तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ यहीँका वरिष्ठ हाम्रा अहिले राज्यमा सहभागी भएका सरकारमा सहभागी भएका प्रमुख दलका नेताहरू गएर चाहिँ त्यहाँ उद्घाटन गर्ने त्यस्ता गर्दाखेरि अलि अरू मिडियाहरूले पनि कोही पनि नबोल्ने, तपाईँको उच्च पदस्थ अधिकारीहरू पनि कोही पनि नबोल्ने, सुरक्षा निकायकाले पनि बालवालाले केही पनि बोलेको देखिएन. त्यसमा हामीले चित्त दुखाइ भएकोले त्यसको चाहिँ हामीले विरोध पनि गऱ्यौँ. त्यस्तो कामहरू नहोस्. यो यदि चाहिँ अदालतमा पनि त्यस्तो हुन्छ भने हामी सुरक्षाकर्मी अदालत घेर्न पनि तयार छौँ. अर्को मेरो क्वेसन तपाईँलाई लास्टमा के छ भने नेपाल सत्यम सुन्दरम एउटा संस्था छ होइन अहिले नेपालमा, अनि एउटा नेपाल आर्मी छ, शान्ति सेना भन्ने आर्मीको संस्था राखिएको छ. तर यी दुईवटा संस्थाले देशको कानुन र देशको जनता र राष्ट्र बचाउनु पर्छ भन्ने पक्षमा छन् या छैनन् तपाईँको विचारमा? उनीहरूले कस्तो काम गर्नु पर्थ्यो भने राष्ट्र र राष्ट्रियताको लागि भनेर भर्ना गरिएका हुन् प्रहरी र सेना. हजुर, विश्वमा कुनै पनि देशमा सेना नभएको देश हुँदैन. त्यसको चाहिँ एउटा राष्ट्रियताको लागि भनेर आफ्नो राष्ट्रिय पहिचानको लागि केही परिहाले हालेको बेलामा जतिखेर पनि चाहिँ तयार हुनको लागि भनेर सेना राखिएको हो. त्यो चाहिँ जहिले पनि तपाईँको सेना प्रहरी राष्ट्र र राष्ट्रियताकै लागि हुन्छ. यो बाहिर जजले जति हल्ला गरे पनि सेना प्रहरी चाहिँ राष्ट्रियताकै राष्ट्र र राष्ट्रियता सम्बन्धी नै एकदम चाहिँ नि चिन्तक छ. उसले कहिले पनि त्यस्तो नराम्रो काम राष्ट्र राष्ट्रियता जनताको लागि गर्दैन. अहिले यस्तो न्यायालयमा यस्तो हुँदाखेरि सेना र तपाईँको चाहिँ सत्यम सुन्दरम नेपाल प्रहरीले के काम गर्नुपर्थ्यो, के भूमिका निभाउनु पर्थ्यो जस्तो लाग्छ अहिले अनि प्रश्न? उसले सेना र प्रहरीले पनि हेरिरहेकै छ, अहिले बुझिरहेकै छ. यहाँ पनि विद्वानहरू छन्, ठुल्ठुलो पोस्ट ओगटेर त्यसै बसेका छैनन्, 30 वर्ष 35 वर्षसम्म यहाँ जागिर खाएर पढेर विभिन्न देश विदेशमा घुमेर आएका विद्वानहरू हुनुहुन्छ. उहाँहरूले बुझेको छ अहिलेको कन्डिसनमा के गर्नुपर्छ, अब हामी कतिखेर के गर्नुपर्छ भन्ने उहाँ सचेत छन्. परेको आवश्यक परेको बेलामा कदम पात चाल्न तयार छन्. अहिले नै हामीले यो कुरामा नबोलौँ. केही व्यक्तिहरूले अब आर्मी शासन लगाउनुपर्छ भनेर केही अभियन्ताहरूले पनि बोलिराखेका छन्. तपाईँ त अब भनौँ सुरक्षाकर्मीमा जागिर खाएर रिटायर हुनुभएको व्यक्ति होइन, आर्मीलाईले चाहिँ त्यो देश कब्जा गर्दाखेरि आर्मीले चाहिँ देश कब्जा गरेर देश चलाउन खोज्दाखेरि जनतालाई अप्ठ्यारो पर्छ या राष्ट्रलाई अप्ठ्यारो पर्छ पर्दैन, बाहिर विदेशीले हस्तक्षेप गर्दै गर्दैन भन्नुहोस्? यो कन्डिसन अहिलेसम्म आइपुगेकै छैन. यदि आवश्यक पऱ्यो भने सेनाले त्यो पनि नगर्ला भन्न सकिन्न. तर सकभर जनतालाई मार्का नपर्ने गरी राष्ट्रको सुरक्षाको लागि हामी तयार हो र बालवाला सेना प्रहरी पनि त्यसैको लागि तयार हो. आवश्यक परेमा राष्ट्रको लागि जे पनि कदम चाल्न सक्छ सेना प्रहरीले, यसमा ढुक्क हुनुहोस्. हजुर, हजुरको शुभ नाम भन्नु. म पूर्व सुरक्षाकर्मी परिषदको उपाध्यक्ष पुष्पाखर गौतम. नमस्कार, म पूर्व सुरक्षाकर्मी परिषद नेपालको केन्द्रीय प्रवक्ता हेमशङ्कर गिरी, सम्पूर्ण देशभक्त तथा सम्पूर्ण राष्ट्रप्रेमी न्यायप्रेमी दाजुभाइ दिदीबहिनीमा नमन गर्न चाहन्छु. आज मैले यो अदालतमा जुन गत्यावरोध उत्पन्न भएको छ, जुन गतिरोध उत्पन्न भएको छ, अदालत बन्द गरिएको छ, नागरिकले न्याय पाउने अधिकार वञ्चित गरिएको छ, त्यो चाहिँ नितान्त रूपमा न्याय प्रणाली बचाउन होइन, यिनीहरूले हल्ला गरे जस्तो बचाउन होइन, केही त्यस्ता कुख्यात कानुन व्यवसायीहरू छन् जो हिजो रमन श्रेष्ठहरू महाकाली सन्धिको पक्षमा गिर्जाको मुद्दा वकिल भएर लडेका थिए, जो हिजो शम्भु थापाहरू
अरे देशभर नागरिकलाई ठग्ने युनिटी नेटवर्किङ धन्दाको पक्षबाट मुद्दा लडेका थिए, जो हिजो उहाँहरू एनसिएलको पक्षबाट मुद्दा लडे, कर तिर्नु हुँदैन भनेर मुद्दा लडे, आज तिनै नागरिक तिनै कानुन व्यवसायीहरू चाहिँ आज प्रधान न्यायाधीशको राजीनामा मागेर न्यायालयलाई ठप्प पार्ने काम गरिरहेका छन्। हिजो यिनीहरूले चाहिँ न्यायालयले प्रभाव पारेर आफ्नो सेटिङ मिलाएर मुद्दा जितेर अरबौँपति भएकाहरू नै आज चाहिँ यो कुतर्क गरेर न्याय जनतालाई न्यायबाट वञ्चित गराउने काम गरिरहेका छन्। सम्पूर्ण देशभक्तहरू र जनताहरू यिनीहरूको विरुद्धमा उत्रिनु पर्यो, अदालत घेर्न आउनु पर्यो र त्यसै गरी सर्वोच्च अदालतमा न्याय नियुक्त भएका राजनीतिक दलबाट नियुक्ति भएर आएका न्यायाधीशहरू पनि समस्यामा देख्छु, न्यायमूर्ति भएर विश्वमा कहाँ छ, तपाईँहरूले कहाँको उदाहरण दिएर तपाईँहरू न्यायालयलाई ठप्प पारिरहनु भएको छ, किन हडताल इजालस बहिष्कार गर्नुभएको छ, कुन चाहिँ देशका न्यायाधीशहरूले सरकारी न्यायाधीशहरूले न्यायालयमा इजालस बहिष्कार गरेको छ, एउटा मात्रै देखाउनुहोस्, होइन भने तपाईँहरूलाई खबरदार, तपाईँहरूलाई न्याय महाअभियोग लाग्नेछ, नभए यहाँ भोलि आम नागरिक उत्रेर हामी पूर्व सुरक्षाकर्मीहरू केही दिनभित्रमा तपाईँहरूलाई खबरदारीको लागि उत्रिनेछौँ। तपाईँहरूले याद गर्नुहोस्, यदि तपाईँहरू यसरी जनतालाई न्याय दिलाउनेबाट वञ्चित गरेर न्यायालयलाई एउटा बन्दी बनाइराख्नुहुन्छ भने तपाईँहरूको विरुद्धमा हामी सशक्त आन्दोलनमा उत्रिन र तपाईँहरूको विरुद्ध जाइ लाग्न हामी पछि पर्ने छैनौँ। त्यसैले जुन किसिमले चाहिँ नि हिजो प्रधान न्यायाधीशले यहाँनिर समस्या के हो भने, प्रधान न्यायाधीशले अघि नै भनिसक्नुभयो, पूर्ववक्ता वरिष्ठ अधिवक्ताज्यूहरूले बालकृष्ण न्यौपानेज्यूले भन्नुभयो, उहाँले भने जस्तै यो नागरिकता मुख प्रमुख कारण नै नागरिकताको विधेयक खारेज गरिदिने कारणहरू थियो, अदालतबाट यस्ता धेरै राष्ट्रियताको पक्षमा खारेज भएको छ, त्यसैको कारणले यो उहाँलाई यो इस्यु बनाइएको, अरू कारण केही पनि होइन, र न्यायाधीश बन्नको लागि उहाँलाई राजीनामा गराएर छिट्टै न्यायाधीश बन्नको लागि अरूको पनि चलखेल छ। त्यसैले आम नागरिकले यदि यिनीहरूको बारेमा जुन अदालतमा अहिले चलिरहेको छ, जुन नाट नौटङ्की चलिरहेको छ, त्यसको विरुद्धमा सबै आम सम्पूर्ण आम नागरिक उत्रिन हुन र सम्पूर्ण पूर्व सुरक्षाकर्मी, देशलाई माया गर्ने मेरा पूर्व सुरक्षाकर्मी मित्र दाजुभाइ दादा दिदीबहिनी साथीहरूलाई, मेरो सम्पूर्ण पूर्व सुरक्षाकर्मी पदाधिकारी ज्यूहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, किनभने हामी देश बचाउनु छ, पहिला न्याय मारेपछि देश रहने छैन, यिनीहरूले मारिसके त्यसको लागि सम्पूर्ण जाग्नुहोस् भन्न चाहन्छु, धन्यवाद। अहिले तपाईँको छ नि नेपालमा एनसिसी राख्ने भनेर दसैँ अगाडि धेरै आन्दोलनहरू भयो, धेरै आवाजहरू उठ्यो, होइन, तपाईँहरूको संस्थाले चाहिँ यो आवाज नउठाउनुको कारण के हो, तपाईँहरू चाहिँ अमेरिकाबाट चाहिँ चलेको हो भन्ने पनि केही व्यक्तिहरूले भनेका छन्, होइन, के भन्नुहुन्छ? अनलाइन हामीले एमसिसीको विरोध गरिसकेका छौँ, हामीले प्रधानमन्त्रीलाई भदौ 7 गते एमसिसीलाई हामीले बुझा एमसिसीको विषयमा हामीले ज्ञापन पत्र बुझाएको छौँ, हामीले पूर्व सुरक्षाकर्मी परिषद नेपालले 19 बुधे माग पत्र जुन आफ्नो अघिका सवाल पनि छ, राष्ट्रियताका सवाल पनि छ, त्यो सवालमा 5 नम्बर दफामा एमसिसी पास नगर्नु हुन भनेर हामीले दबाब दिइसकेका छौँ। हामी कसरी अमेरिकाको मान्छे भयौँ? हामी अमेरिकाको दुश्मन पनि होइनौँ, हामी के हो भने अमेरिकन नागरिक, अमेरिकन राष्ट्रप्रति हाम्रो कुनै बैरभाव छैन, हामी उनीहरूको विरुद्धमा हुनै छैनौँ, किनभने एउटा मुलुकको विरुद्धमा एउटा सरकारको विरुद्धमा होइन, र यो एमसिसी त हाम्रै यी दलालहरूले माग्न गएका, यिनीहरूलाई 2074 सालमा एमसिसी प्रोजेक्टले पैसा दिइसकेका छ, चुनाव लड्नको लागि पैसा खाइसकेका छन्, त्यसैले यिनीहरू पास गर्छु भनेर सबै लागेका छन्, सबै दल एमसिसीको पक्षमा छन्, यो ऊ मैले भन्दिनँ, तर हामी चाहिँ यदि त्यो संशोधन बिनाइ एमसिसी जस्ता जस्तै लागू गऱ्यो भने पूर्व सुरक्षाकर्मीहरू हो, हामी वीर गोर्खालीको सन्तान हो, हामी राष्ट्रको सेवा गर्ने विषयमा देश बचाउने सवालमा हामी रिटायर्ड भएका छैनौँ, हामी खुकुरी बोकेर वीर गोर्खालीको हतियार बोकेर हामी चाहिँ उत्रिएन छौँ, खबरदार एमसिसी पास गऱ्यो भने, एमसिसी पास कसरी गर्यो भने संशोधन गरेर राष्ट्रको हितलाई संशोधन गरेर पनि त माओवादी आयो, 10 वर्षको जनयुद्ध भयो, माओवादीले राम्रो काम गर्छ भनेर जनताले भोट दिएर त माथि पुर्याइदिएको पनि हो, भोलि एमसिसी पास गरिसकेपछि भोलि नेपाललाई चाहिँ जुन प्रकारको अहिले चाहिँ समय के अरे संसदबाट पास गर्नुपर्छ भन्ने कुरा आइरहेको छ, होइन, संसदबाट पास भइसकेपछि त नेपालको कानुनभन्दा ठुलो हुन्छ भन्ने कुरा पनि विद्वानहरूले भनिराखेका छन्, तपाईँहरूले चाहिँ संशोधन गरेर पास गर्नुपर्छ भन्नुहुन्छ, त्यसो गर्दाखेरि त भोलि तपाईँ र जनतामा त लडाइँ होला जस्तो छ नि, एउटा हिसाबले हेर्दा हुँदैन, हामीले पास गर्नुपर्छ भनेकै छैन, सकेभर पास नगरौँ, यदि कुटनीतिक बाध्यता छ यिनीहरूले गएर सम्झौता गरिसके भोलि हाम्रो मुलुकको
अन्तर्राष्ट्रिय स्तरमा जुन कूटनीतिक विश्वसनीयता छ नेपालको त्यो गुम्छ भनेर हामीले त्यो संवेदनशील विषय छ त्यो त्यस्तो संवेदनशील विषयमा भोलि यिनीहरूले उहाँ गएर मागपत्र भन्ने यिनीहरूले माग नगा हुन् नि ला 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 भनेर आएको होइन एमसिसी प्रोजेक्ट यिनीहरूले माग नगा गएका हुन् अब त्यो एमसिसी यिनीहरूले पास नगर्न सक्छन् बाबुराम भट्टराईबाट सुरु भएको हो त्यसपछि चाहिँ 2074 साल भाद्रमा 19 गते शेरबहादुर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की र यही माओवादीको जुन उनीहरू कोलिसन पार्टनर उनीहरू संयुक्त सरकार थियो त्यति बेला चुनाव हुँदै थियो त्यसको सन्ध्यामा गएर एमसिसीमा हस्ताक्षर गरेको हुन् यिनीहरूले पैसा खाएको छन् चुनावमा पैसा ल्याएका छन् सबै दलले भनिसकेपछि हजुरले चुनावमा पैसा ल्याए खाए भन्नुभयो भनेपछि नेपाली जुन भोट किनेर जुन पार्टी पार्टीले भोट किनेर पैसा बाँडेका थिए नि त्यतिखेर चाहिँ अमेरिकाकै डलर ल्याएर जनतालाई बाँडेको छ अमेरिकाले दिएको छ युरोपियली मुलुकले दिएको छ भारतको कङ्ग्रेस अहिले दिएको छ यो देशलाई यहाँ पुर्याउने मुख्य हात भनेको भारतीय काङ्ग्रेस आई र युरोपियली मुलुक हो अमेरिकालाई त हामी एउटा कुरामा म जहिले पनि किन सम्मान गर्छु भने संयुक्त राष्ट्रसङ्घको सदस्य दिने बेलामा महेन्द्रले संयुक्त राष्ट्रसङ्घको सदस्यको लागि आवेदन दिँदाखेरि भारतले संयुक्त राष्ट्रसङ्घको सदस्यको लागि स्वीकार गरेको थिएन त्यसलाई भाँड्न खोजेको थियो तर अमेरिकाले हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइदिएर आजसम्म हामी यो मुलुक सार्वभौमिकता स्वाधीनताको रक्षा भएको छ त्यसले गर्दा पनि हामीले अमेरिका विरुद्ध जान नसकेको हो सात समुद्र पारको अमेरिका आएर यो देश खानी होइन यो देश खानी भनेको यही छिमेकी दक्षिण हो दक्षिण सबभन्दा फटा दक्षिण पश्चिम फटा यो जुन युरोपियली मुलुक फटा हो त्यस मानेमा पनि हामीले अमेरिकालाई अमेरिकी सरकार अमेरिकी जनतालाई गाली गर्दैनौँ त्यो एउटा प्रोजेक्टको नियत खराब होला त्यहाँ कसरी आयो कुन किसिमले सम्झौता भए सम्पूर्ण दोष अमेरिकाको छैन यही हाम्रा लम्पसारवादी नेताहरूको दोष छ नेताहरूले गर्दा हो एमसिसी पास नगरोस् भन्ने होइन जुन देशको सार्वभौमिकतालाई असर नगर्ने राष्ट्रिय स्वतन्त्रतालाई हाम्रो राष्ट्रिय अखण्डतालाई हाम्रो सम्पूर्ण हाम्रो चाहिँ मौलिक संस्कृतिलाई कुनै कतै पनि हानि नगर्ने गरी हाम्रो चाहिँ सभ्यताको विकासलाई जुन हाम्रो सभ्यतालाई इतिहासलाई मेट्ने किसिमको काम नहोस् संशोधन गरेर पास भए हाम्रो आपत्ति छैन कानुन हातमा लिएन देशको कानुन हातमा लिएर चाहिँ काम देशको कानुनभन्दा माथि रहेर काम एमसिसी प्रोजेक्ट हुन सक्ने छैन अहिले जुन न्यायालयको कुरा गर्नुभयो यहाँले पनि होइन न्यायालय भनेको तपाईँ त्यो न्यायालयको न्यायाधीश बन्नुभएको भए त्यो अहिलेको स्थितिमा त्यहाँ न्यायालयमा न्यायाधीश हुनुहुन्थ्यो भने तपाईँ के गर्नुहुन्थ्यो त्यो बेलामा भन्नु राजीनामा दिनुहुन्थ्यो या चाहिँ तपाईँ चाहिँ उही के अरे न्यायालय जेसुकै होस् आन्दोलन होस् न्यायालयका अदालतमा चाहिँ न्यायाधीशहरू मरुन् भन्न चाहनुहुन्थ्यो या दिनुहुन्थ्यो राज्य कुनै पनि स्वतन्त्र राज्य हुनको लागि न्याय बिनाको विधिको शासनमा आधारित शासनको लागि न्याय प्रणालीको अत्यन्त महत्त्व हुन्छ त्यो न्याय नै मर्यो भने त्यो मुलुकको अस्तित्वै समाप्त हुन्छ त्यस कारणले हामी जस्तो मान्छे न्यायकर्मी भइएको न्यायमूर्ति भइदिएको भए हामी यो किसिमका अनैतिक काम हुन दिँदैनथ्यौँ राष्ट्रियताको विरुद्धमा कहिले पनि हामी परिचालित हुनेवाला थिएनौँ हामी व्यक्तिगत स्वार्थमा व्यक्तिगत हाम्रो चाहिँ आफ्नो भविष्य बनाउनेतर्फ लाग्दैनथ्यौँ यहाँ त प्रधान न्यायाधीश हुनको लागि चाहिँ जे पनि गर्ने प्रधान न्यायाधीश हुनको लागि चाहिँ उहाँलाई राजीनामा गराउनु अहिले जुन चोलेन्द्र श्रीमानलाई राजीनामा गराउने नियत राखिरहनु भएको छ वरिष्ठ न्यायमूर्तिहरूले उहाँहरू चाहिँ अब उमेरको हदले बाहिर घर जानुहुन्छ तर उहाँलाई राजीनामा गर्नु पाए छिट्टै प्रधान न्यायाधीश हुन्छ चोलेन्द्र शङ्कर राणाजीले त उहाँले त मन्त्रीहरू चाहिँ भागभन्डा आफ्नो व्यक्तिलाई मागेको कारणले भागभन्डामा यहाँ सबै भागभन्डामा लागेको छ होइन सबै भागभन्डामा यहाँ राजनीतिक दलका झोलेहरूले अदालतमा नियुक्ति गर्नु नै सर्वथा गलत हो अहिले न्यायालय यस्तो अवस्थामा आउनु 46 पछाडिका सम्पूर्ण राजनीतिक नेतृत्वहरू जवाफदेही हुनुपर्छ तिनीहरू जिम्मेवार छन् यो अवस्थालाई ल्याउने ती दलहरू जिम्मेवार छन् त्यसैले गर्दाखेरि न्यायालय सिद्धियो न्यायालयमै झोलेमुक्त गर्नु पऱ्यो राजनीतिक पार्टीको कोटामा पहिला राजनीतिक दलको कार्यालयमा गएर शपथ खाएर आएर अनि सर्वोच्चमा आएर शपथ खाने परम्परा हट्नु पऱ्यो लोकसेवा लडेर आएका फ्रेस सरकारी वकिलबाट आएका न्याय सेवाबाट आएका कर्मचारीहरूले प्रधान न्यायाधीश हुनु पाउनुपर्छ यसरी भागभन्डामा दलको भागभन्डामा ल्याइसकेपछि आफ्नो नेताले देशै बेचे पनि त्यो न्यायाधीश तयार हुनेछ अहिले त्यही भइरहेको छ नेताले देश बेच्दाखेरि त्यो न्यायाधीश बोल्दैन नागरिकता जस्तो चाहिँ संवेदनशील विषय
नेपालीलाई अल्पमतमा पार्ने गरी चाहिँ नि विदेशीलाई नागरिकता दिनको लागि फिजीकरण गर्नको लागि नागरिकता विधेयक ल्याउँदा त्यो न्यायाधीश बोल्दैन. देशको चाहिँ नि प्राकृतिक स्रोत साधन विदेशीले लाने गरी निर्णय गर्दा त्यो न्यायाधीश बोल्दैन. अनि त्यसपछि चाहिँ नि यस्ता दर्जनौ राष्ट्रघातका केसहरू भएका छन्, ती न्यायाधीश बोल्दैनन्. राष्ट्रनीति निर्माता पृथ्वीनारायण शाहलाई अपमान गरिँदाखेरि ती न्यायाधीश बोल्दैनन्. राष्ट्रिय एकता दिवस यो देशमा मनाइँदैन, राष्ट्र निर्मातालाई बिर्सिन्छ, ती न्यायाधीश बोल्दैनन्. कैयन यस्ता जनताको हित विपरीत, जनताको जनसरकारको विषयभन्दा बाहिर गएर विदेशी दलाल नेताहरूको पक्षमा फैसला गरिएको छ. अनि भागभन्डा महिनाहरू पहिल्यैदेखि लागेका हुन्. सबैभन्दा समस्या, जड समस्या भनेको राजनीतिक दलबाट नियुक्ति भएर आएका न्यायाधीशहरू हुन्. तिनीहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्छ. तिनीहरूलाई जनता, आम जनता मिलेर सर्वोच्च अदालत घेरेर तिनीहरूलाई राजीनामा गराउनुपर्छ. पहिला राजीनामा गराउनुपर्छ. यदि यो परमादेशकै विषयमा राजीनामा गराउनु पर्ने कसले? बारका ती आन्दोलन गर्ने ल या बारका आन्दोलन गर्ने कहाँ छन्? रमन श्रेष्ठ, मैले भने नि महाकाली सन्धिको पक्षमा मुद्दा लड्ने रमन श्रेष्ठ होइन. अनि शम्भु थापा हिजो जुन युनिटी ठगी धन्दा नेटवर्किङ बिजनेसको पक्षबाट मुद्दा लड्ने शम्भु थापा होइन. शम्भु थापा, रमन श्रेष्ठ, चण्डेश्वर श्रेष्ठ जस्ताले अहिलेसम्म देशको पक्षमा के गरेको एउटा मात्रै मलाई उहाँहरूले उदाहरण देखाउन सक्नु पऱ्यो नि. हामीलाई जनतालाई उदाहरण देखाउनु त यिनीहरूलाई देखाउन सक्नु पऱ्यो. नेपाली जनतालाई उदाहरण देखाउनु. उहाँहरूले देश बचाउने काम कहिले गरे? यो देश बचाउने अधिवक्ताहरू भनेको कहिले पनि बिर्सिन नहुने वरिष्ठ अधिवक्ता बालकृष्ण नेौपाने, भरतमणि जङ्गम, डाक्टर सुरेन्द्र भण्डारी यस्ता अनि केही अस्ति चाहिँ नि यो गाउँपालिका नगरपालिकाले तलब खाएका थिए त्यसलाई खारेज गराउन एकजना समथिङ के सुदूरपश्चिमका मध्यपश्चिमका वकिल के ओलीले हाल्नु भएको थियो, उहाँलाई पनि मेरो नमन छ. त्यस्ता मान्छेहरू जसले देशको हित विपरीत हुन्छ त्यस्ता मुद्दा हाल्ने न्यायाधीशहरूलाई चाहिँ मान्नुपर्छ. अहिले तपाईँलाई उदाहरण दिन्छु. 2078 जनगणनामा हिन्दूलाई तल पार्ने गरी प्रश्नावली बनाइएको छ, त्यो बारेमा ती न्यायाधीशहरू किन बोल्दैनन्? हाम्रो राष्ट्रियता मासिँदैछ, हाम्रो जरा काटिँदै ती न्यायाधीशहरू किन बोल्दैनन्? जनसरकारको विषयमा ती न्यायाधीशहरू बोल्छन्, बोलेका छन्. ती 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 वकिलहरू, बारका वकिलहरू बोलेका छन्. यिनीहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा, अन्तिममा? यिनीहरूलाई चाहिँ तिमीहरू नाङ्गिसक्यौ, जनताले सबै थाहा पाइसकेका छन्, लाज बचाएर त्यहाँ नउफ्र्यो. यदि लाज बचाएर उफ्रेर न्यायालयलाई बन्धक बनाउँछौ भने खुकुरी लिएर पूर्व सुरक्षाकर्मी केही दिनभित्रमा खुकुरी लिएर अदालत घेर्छ भन्नुहुन्छ. नमस्ते. हस् नमस्ते.